नमस्कार दर्शकबिन, समय चक्रमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। काठमाडौँको बल्खुमा रहेको ग्रीन भ्याली सहकारी र आफूलाई दलितहरूको नेता हुँ भन्ने हस्तबहादुर विश्वकर्माको नेक्ससमा हुन नपर्ने, गर्न नहुने के काम भए भन्ने विषयमा हामीले पटक पटक समय चक्रमा विषयवस्तु उठाइन गरिसकेका छौँ। हेर्दा भद्र देखिने, मिठो बोली वचन गर्ने यी हस्तबहादुर विश्वकर्माले रामेछापका रामकुमार बोहराको पनि 20 लाख रुपैयाँ कसरी ठगे भन्ने एक रोचक विषय बाहिर आएको छ। अरूको गाडी किन्छु भन्दै चेक दिने, चेक साट्नु अघि नै चेक हराएको रिपोर्ट गर्ने अनि फेरि त्यही जग्गा पास गरिदिन्छु भन्दै 7 लाख रुपैयाँ पनि ठग्ने हस्तबहादुरको यो खतरनाक धन्दा निकै अनौठो किसिमको छ। दर्शकबिन, हेरौँ यो रिपोर्टमा। ग्रीन भ्याली नामक सहकारी सञ्चालन गरेर सोझा सिधा मानिसहरूको सम्पत्ति हडप्ने नियत राखेर ऋण प्रवाह गर्दै आएको भनेर बदनाम बल्खुको यो सहकारीसँग जोडिएको अर्को एक खास मामिला सार्वजनिक भएको छ। ग्रीन भ्याली सहकारीका अध्यक्ष ज्ञानेन्द्र कायस्थसँग जोडिएका व्यक्ति हुन् हस्तबहादुर विश्वकर्मा। आफूलाई दलितको नेता समेत बताउने हस्तबहादुरसँग ग्रीन भ्यालीको सोझा सिधा सम्बन्ध देखिँदैन, तर यिनीहरू बीच भएको कारोबारबाट यिनीहरू आपसमा सम्बन्धित छन् भन्ने देखाउँछ। हस्तबहादुर विश्वकर्माले सुरुमा रामेछापका रामकुमार बोहराको एउटा जापानी जीप 13 लाखमा खरिद गर्न 2वटा चेक दिएका थिए। एउटा चेक 6 लाख र अर्को चेक 7 लाखको थियो। उनले चेक त दिए, तर त्यो चेक साटिने अवस्थामा थिएन। त्यसपछि हस्तबहादुरले यिनै राजकुमारलाई एउटा जग्गा खरिद गर्नु भाइ भन्दै नयाँ अफर गरे। जग्गा हेर्न गयो, जग्गा हेर्न गइसकेपछि तपाईँको 13 लाख मध्येमा मलाई के गरेको थियो भने उसले भने तपाईँको 13 लाख लगेको पछि 7 लाख रुपियाँ मसँग फेरि तपाईँ उसले के गर्दा जग्गा देखाएर मलाई जग्गा चाहिँ मेरो आफन्तको नाममा छ, म तपाईँले फेरि पास गरिदिन लाइन्छु भनेर चाहिँ म 7 लाख फेरि फुत्काएर उसले लग्यो। लगिसकेपछि तपाईँको है 7 लाख रुपियाँ लगाइसक्यो। उसले फेरि मलाई के गर्दा तपाईँको भने एकचोटि 2 लाख रुपियाँ क्यास लगाउने खेलमा, अनि एकचोटि 1,24,529 रुपियाँ मलाई पैसा कन्ठा छ अझै पनि। त्यो पैसा चाहिँ तपाईँको मलाई त्यो बराबरको सामान 1,24,529 रुपियाँ बराबरको रट सिमेन्ट सामान पठाइदियो। 2 लाख रुपियाँ क्यास दियो मलाई, भनेको 3,24,529 रुपियाँ चाहिँ मैले उबाट फेरि पाएँ। 20 लाख मध्येमा त्यति फिर्ता पाएँ भनेपछि अब 17 लाख चान्चुन चाहिँ मैले 17.5 लाख चान्चुन चाहिँ तपाईँको उसँग फेरि पाउनु छ। 20 लाखको जग्गा हेर्दा मन परेपछि राजकुमारले पनि त्यो अफर स्वीकारे। राजकुमारले पहिले नै 13 लाखको चेक दिइसकेका थिए, तर साटिएको थिएन। त्यसपछि हस्तबहादुरले फेरि 7 लाख रुपियाँ नगद राजकुमारसँग मागे। राजकुमारले 13 लाख बराबरको गाडी दिइसकेका थिए, बाँकी 7 लाख दिएर 20 लाख पुरा गरे। तर हस्तबहादुरले पास गरिदिन्छु भनेर दिएको बाचा पुरा भएन। राजकुमारको चेक साटिएन, उनले 7 लाख फिर्ता पनि दिएनन्। त्यसपछि राजकुमार 2वटा मुद्दा लिएर जिल्ला अदालत ललितपुर र पाटन उच्च अदालतमा पुगे। पाटनले चेक बााउन्सको मुद्दामा राजकुमारको पक्षमा फैसला गर्यो। हामीले मुद्दा हाल्यौँ, उसो चेक लिएर गएर मुद्दा हाल्यौँ, चेक बााउन्स भयो। चेक बााउन्स भइसकेपछि तपाईँको 7 लाख बराबरको मुद्दा पुनरावेदन अदालतबाट मुद्दा चल्यो। मुद्दामा अहिले पनि त्यही फैसला भयो, रामकुमार बोहराले पैसा पाउने भनेर उहाँबाट। त्यतिखेर तपाईँको जिल्ला अदालतमा 13 लाख गाडी लेनदेनको गाडी चाहिँ जिल्ला अदालत ललितपुर जिल्ला अदालतबाट केस चलायो। केस चलेपछि तपाईँको त्यो केस पनि अहिले फैसलामा चाहिँ तपाईँको 13 लाख बराबर चाहिँ रामकुमारले पाउने भनेर फैसला गरिदिएको छ अदालतले। सामान्य अदालतले त्यो फैसला गरिदिइसकेपछि अहिले पनि तपाईँको त्यो मान्छे चाहिँ यहाँ छ उहाँ छ केही थाहा छैन। अब भनौँ 2 वर्ष 3 वर्ष बितिसक्यो, अहिले पनि त्यो पैसा नपाएर म चाहिँ रुँदै हिँडेको अवस्थामा छु। चेक बााउन्सको मुद्दामा हस्तबहादुर पक्राउ पर्दा उनीसँग अदालतले 7 लाख धरौटी माग्यो। यो धरौटी रकम तिर्न हस्तबहादुरले सकेनन्। त्यही बेला ग्रीन भ्याली सहकारी र हस्तबहादुरको साँठगाँठ हुन थाल्यो। हस्तबहादुरले प्रयोग गरिरहेको निशान जीप राजकुमारकै नाममा थियो, तर पनि ग्रीन भ्यालीले त्यो जीप सहित 2वटा गाडी धितो राखेर हस्तबहादुरलाई ऋण दियो। त्यही ऋणलाई धरौटीमा राखेर हस्तबहादुर रिहा पनि भए। अनि यिनै 2 गाडी यी प्रकाश खत्रीलाई भिडाउन हस्तबहादुर र ग्रीन भ्यालीका अध्यक्ष ज्ञानेन्द्र कायस्थ बीच मिलेमतो भयो। रामकुमारजीको जुन गाडी छ त्यो गाडी सहकारीमा देखायो। उसले चाहिँ सहकारीको एउटा गाडी थियो, त्यो गाडी पनि लिन्छु भने उसले चाहिँ। त्यसपछि उहाँलाई चाहिँ जुन गाडीको जुझ्ने कुरा के छ भने उहाँबाट 7 लाखको चेक बााउन्स उहाँले चेक दियो, चेकको पैसा पाउनु भएन। रामकुमारजीले चेकको पैसा नपाउँदाखेरि उहाँले चेक चाहिँ बााउन्स गर्नुभयो र परडीमा प्रभुजी आइसकेपछि उसलाई परडीमा समातेर प्रभुजी परडीको फन्दामा पर्यो। अनि परडीको फन्दामा परिसकेपछि उसलाई जे छुटाउनलाई जुन धरौटी चाहिने थियो नि 7 लाख रुपियाँको उहाँले चेक बााउन्स गरेको, त्यो 7 लाख रुपियाँ चाहिँ तपाईँको 2076 साल वैशाखको 14 गते चाहिँ सहकारी मार्फत पैसा लगेर चाहिँ उसलाई चाहिँ जेलबाट चाहिँ छुटाइयो। मिलेमतो अनुसार उनीहरूले सोझो अनपढ मापसे गरेर हिँड्ने प्रकाश खत्रीलाई फेला पारे। प्रकाशलाई दुवै गाडी लिलाम सकार्न लगाउने, लिलाम सकारेपछि दिनुपर्ने रकम प्रकाशबाट उसकै घर राखेर निकाल्ने योजना बन्यो। यही योजना अनुसार प्रतिलिपि लाल पूर्जा निकालेर वडा कार्यालयमा जाल जेल गरेर प्रकाशको घर धितो राखियो। प्रकाशकी पत्नीलाई समेत थाहा नदिई 60 लाख निकालियो।
प्रकाशले पैसा तिर्न सक्दैनन् भन्ने थाहा पाएरै 21% ब्याजको बोझ प्रकाशको थाप्लोमा पारियो। हस्तबहादुर जेलमा सहकारीको पुरै ग्रान्ड डिजाइन पहिल्यै भइसकेको थियो हस्तबहादुरसँग मिलेर। हस्तबहादुर जेलमा भइसकेपछि चाहिँ त्यो हस्तबहादुर नआउँदासम्म त्यो यताको काम चाहिँ पास गर्न नमिल्ने भयो। नहुने भइसकेपछि उहाँले के गर्यो भने सहकारीले चाहिँ जुन 7 लाख रुपियाँ छ नि उहाँको जुन ब्याङ्किङ कौशलमा त्यो जेलमा परेको 7 लाख रुपियाँ सहकारी उसको छोरो विजयले सहकारीमा गएर 7 लाख रुपियाँ लगेर त्यो जुन धरोडी पैसा दिएर अनि हस्तबहादुरले बाहिर निकालेर अनि पछि चाहिँ काम गर्नु ठ्याक्कै। ज्याला मजदुरी गरेर जीविको गर्ने प्रकाशले 60 लाख कहाँबाट तिर्थे त्यो सम्भव थिएन। उनले सकारेको 2वटा गाडी पनि कहाँ छन् प्रकाशले कहिले पनि थाहा पाएनन्। त्यसको केही वर्षपछि ग्रिन भ्यालीले प्रकाशको घर हडप्न दैनिक पत्रिकामा सूचना सार्वजनिक गरिदियो। यसरी एक सोझो अनपढ ज्यामीको घर हडप्ने व्यवस्थित योजना हस्तबहादुर र ग्रिन भ्यालीका अध्यक्ष ज्ञानेन्द्र कायस्थले रचना गरेका थिए। रामकुमार बोहराको नाममा भएको गाडी अहिले पनि उनकै नाममा छ। गाडी चाहिँ हस्तबहादुरले चलिरहेका छन्। गर्न नहुने, कानुनले गर्नै नदिने यी कामहरू कसरी भए त? यो विषयमा हामीले ज्ञानेन्द्र कायस्थ र हस्तबहादुर विश्वकर्मासँग बुझ्न खोजेका थियौँ। कायस्थले फोन उठाएनन्, तर विश्वकर्माको फोन नै लाग्न सकेन। विश्वकर्मा विरुद्धका मुद्दा अहिले फैसला भइसकेको छ। पीडित रामकुमार बोहरा थप केही रकम खर्च गरेर भए पनि विश्वकर्मालाई कारागार पठाउने योजनामा छन्। आफूसँग पैसा नहुने प्रकाशले चाहिँ कसरी न्याय पाउलान् त? यो एक गम्भीर प्रश्न हाम्रो अगाडि छ। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। काठमाडौँको टोखा स्थित बगैँचा चोकमा 14 आना गुठीको जमिन छ। त्यो जमिनलाई स्थानीय बासिन्दाले विभिन्न तरिकाले प्रयोग गरिरहेका छन्। जमिनमा कसैले पनि कुनै पनि घर टहरा बनाएका छैनन्। मानिसहरूले विभिन्न तरिकाले प्रयोग चाहिँ गरेर संरक्षण गरि नै रहेका छन्। यो भन्दा फरक नपर्ला ती मध्येका एक ज्येष्ठ नागरिक छन्। उनको नाम हरिहर श्रेष्ठ। यी हरिहर श्रेष्ठले चाहिँ यो जमिनमा के गरेका रहेछन् त? यहाँको विवाद कस्तो छ? हेरौँ यो रिपोर्टमा। अन्नपूर्ण गुठीको यो 14 आना जमिन मध्ये अलिकति जमिनमा घेराबारा लगाउने व्यक्ति हुन् हरिहर प्रसाद श्रेष्ठ। पहिले यो जग्गा डम्पिङ साइट जस्तै थियो। घारीले छोपिएको यो जग्गामा माटो भर्ने र फुलको बिरुवा लगाउने काम उनले गरे। आफ्नै घर अगाडि घारीले छोपिएको प्रयोगहीन जग्गालाई फुलबारी बनाउने उनको कामका पछाडि कुनै खोट छैन। तर उनको यो काममाथि स्थानीयबाटै बाधा भयो। बारम्बार सम्झाउने भन्दै उनले बनाएकै फुलबारीलाई निशाना बनाएर माटो हाल्ने कामले उनको चित्त दुखेको छ। उनले यो बारीमा 12 मास फुल्ने फुल मात्र होइन कपुरका रुखहरू पनि छन् जुन हुर्काउन उनले वर्षौं खर्च गरेका छन्। तिनै रुखलाई नासेर माटो भर्ने कुरा उनलाई चित्त बुझेको छैन। तर स्थानीयले भने श्रेष्ठले जग्गा हडप्न आँटेको आरोप लगाउने गरेका छन्। मलाई आरोप गर्ने यो बुढाले खान लाग्यो भने यिनीहरूको महाडर। मलाई यो खालि राम्रोको लागि मेरो घर अगाडि सबैलाई हुन्छ यो फुल हो भनेर त्यति गरेको हो है। मेरो अब रिटायर लाइफमा अलिअलि टाइम पनि पास राम्रो पनि हुन्छ सबैको लागि गरेको हो। यो जमिनको दुवै भाग अहिले खाली छ। एकातिर माटो ल्याएर थुपारिएको छ भने बीचमा श्रेष्ठको फुलबारी छ अनि अर्को छेउ चाहिँ घारीले नै छोपिएको छ। आफूले घेराबारा लगाएको जमिनलाई सार्वजनिक हितका लागि प्रयोग गर्ने स्थानीय नर्सरी चोक टोल सुधार समितिको चाहनामा श्रेष्ठको असहमति छैन। तर अहिले खाली भएको भागबाट सम्याउँदै लानुपर्ने उनको माग छ। उनको मागकै बीच पनि यही फुलबारी नै पहिले पुर्ने कामलाई भने उनले आफूमाथिको रिसिभीको रूपमा हेरेका छन्। बिगारेर अर्को बनाउने भन्छ यो रुख तुरन्त रोप्दैन। 10 वर्ष लाग्यो कपरो रोपेको है। यत्रो बनाएर उहाँले आफ्नो यहाँ मिटिङबाट पास गरेर संरक्षण गर्ने भन्दा भने पनि जबरजस्ती पुर्नु भयो। अब त्यो त 6 महिना लगाएर मैले फेरि बनाएँ। अब काम छैन आएर पुर्ने भन्छ है। योजना नक्सा चाहियो, योजना चाहियो, बजेट चाहियो। यहाँ माटो भरेपछि यसै छोडिदिने र फेरि डम्पिङ साइट बन्ने चिन्ता श्रेष्ठमा छ। त्यसैले नक्सा योजना र स्रोतको सुनिश्चितता नभएसम्म फुलबारी पूर्ण नदिने उनको सोच छ। तर स्थानीय भने काम गर्दै गएपछि बजेट व्यवस्थापन हुँदै जाने बताउँछन्। श्रेष्ठले रोपेका रुखको संरक्षण गर्दै पार्क बनाउने आफूहरूको सोच भएको र त्यसका लागि पहिले जमिन सम्याउनु पर्ने उनीहरूको भनाइ छ। बनाउन त किन बनेको छैन भने यस्तै कारणले नै रोकिया छ। अब त्यहाँ भयो त्यो नभत्काए दिन्न भन्ने सबैको एउटा के जस्तै दाइले पनि त्यो किन भत्काएन भन्नुहुन्छ। उहाँले पनि एउटा भनिरहनुहुन्छ। यहाँ पुरेर यसलाई चाहिँ तपाईँको पार्कको हिसाबमा एउटा सामाजिक बनाउने भन्ने हो।
भन्ने कुरा हो, बनाउने नै हो नै, भन्ने कुरा होइन, बनाउने नै हो। श्रेष्ठले 14 वर्षदेखि यो जमिनमा फुलबारी लगाएका छन्। अरूले जस्तो तरकारी लगाएर उनले भान्सा खर्च जोगाउन पनि सक्थे, तर उनले यो सार्वजनिक जमिनमा आफ्नै खर्च, सिप र मेहनत लगाएका छन्। उनलाई एउटा लोभ मात्र के छ भने आफ्नो घर अगाडि हरियाली होस्, राम्रो होस्, पहिलेको जस्तो डम्पिङ साइट नबनोस्। तर स्थानीयले त्यो कुरा नबुझेको उनी बताउँछन्। उनको भनाइअनुसार वर्षौँ पहिले यो जमिन बेवारिसे थियो, पानीको भल यही जमिन हुँदै बग्थ्यो। तहबाट सिस्टमेटिक ढङ्गबाट लानु पर्यो, भएको संरक्षण गरेर लानु पर्यो। घर भत्का बाटो बनाउने सकेसम्म जोगाउनु पर्यो, जोगाएर लानु पर्यो नि, होइन? यो काट्ने फेरि अर्को रोप्ने भन्ने दोजर लाख त्यहाँको रुखसुख जम्मै अम्मा भयो, सारा मास दिए। योभन्दा राम्रो बनाउन कोही आउँदैन, यो खालि गफ है। यति पुरेपछि आउन तपाईँ हेर्न आउनु, यो पुरेपछि 7 दिन 15 दिन 6 महिनापछि रिलेसन गर्न आउनु, यहाँ केही पनि हुँदैन। वृद्ध अवस्थाका हरिहर प्रसादले हामीसँगको कुराकानीमा स्पष्ट नै भने कि यो मेरो जमिन होइन, यो जमिनमा फुलबारी लगाएर संरक्षण गरिदिएको छु। समाजले मैले गरे भन्दा राम्रो गरी संरक्षण गरे हुन्छ, म बाधक हुने छैन। फुलबारीमा चाइनिज दुबोदेखि पाम ट्री, क्याक्टस र विभिन्न खाले फुलका बिरुवाहरू छन्। बिना योजना काम भए ती मासिने डर छ, उनले दुखेसो गरे। यस्तो फुलबारी बनाउन वर्ष समय लाग्छ। रातारात बनाउने हो भने सबै नर्सरीबाट एक एक बिरुवा खरिद गरेर निर्माण गर्नुपर्ने हुन्छ। यस्तो गर्दा लाखौँ रुपियाँ खर्च हुन्छ। तर हरिहर प्रसादले भनेका छन्, मेरो मेहनत समाजका लागि उपहार हो। उनले सार्वजनिक जमिन कसैको निजी नहोस् भन्ने इच्छा राखेका छन्। यो फुलबारी नर्सरी चोक टोल सुधार समितिलाई हस्तान्तरण गर्न हरिहर प्रसादले हस्ताक्षर गरिसकेका छन्। तर खाली रहेको जग्गाबाट निर्माण थाल्नुपर्नेमा बिरुवा भएकै ठाउँ पहिले पुर्ने स्थानीयको कामप्रति भने उनी सहमत हुन सकेका छैनन्। स्थानीयले भनिरहेका छन्, गुठीको जमिनमा एक पार्क बनाउनुपर्छ। पार्क बनाउने कुरामा कसैको सहमति छ, कसैको विमति। यो जमिन पहिले खासै मोलको थिएन, अहिले बस्ती बढ्दै गयो, भौतिक पूर्वाधारहरू पनि विकास हुँदै गए र यसपछि जमिनको मोल उच्च भएर गयो, आकाशीय मोल उच्च भएपछि जमिनमा मानिसहरूको ध्यान तानिनु अनौठो पनि होइन। थप विषय र प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। देशमा सरकारी सार्वजनिक जमिन बेच्ने खाने 101 गिरोहहरू सक्रिय छन्। त्यस्ता गिरोहलाई सघाउने, संरक्षण गर्ने र त्यसबापत जमिन नै उपहारमा पाउनेहरू पनि छन्। सरकारी जमिन बेची खानेमा मन्त्रीदेखि प्रधानमन्त्री नै हुन सक्ने सम्भावना भएका ठुला नेता पनि छन्। नाम हामीले भनिरहनै पर्दैन, धेरैले बुझ्नुहुन्छ। सरकारी जमिन आफ्नो भागमा पार्ने, फस्ने देखेपछि रातारात फिर्ता गरिएका घटना पनि हाम्रा देशमा उदाहरणीय छन्। टोखाको यो जमिनको अन्तर्वस्तु चाहिँ के हो त? हेरौँ यो रिपोर्टमा। काठमाडौँको वडा नम्बर 16 स्थित ढुङ्गेधारा चोकबाट उत्तरतर्फ प्रवेश गरेपछि पुगिन्छ बगैँचा चोक। बगैँचा चोकमा केही वर्ष अघिसम्म बस्ती पातालो थियो, अहिले घरहरू भरिएका छन्, बस्ती खचाखच छ। बगैँचा चोकसँगै आनाकै 35 लाख रुपियाँ पर्ने 14 आना जमिनको स्वामित्वका सम्बन्धमा अहिले विवाद उत्पन्न भएको छ। प्रचलित मूल्य अनुसार 14 आना जमिनको मूल्य पर्छ 4 करोड 90 लाख रुपियाँ। 4 करोड 90 लाख रुपियाँको यो देखिरहनु भएको जमिन अहिले न त सार्वजनिक जस्तो लाग्छ, न त यहाँका मानिसहरूले मेरो हो नै भन्न सकेका छन्। यो जग्गा यो चाहिँ अन्नपूर्ण गुठीको जग्गा हो यथार्थमा। त्यो अन्नपूर्ण गुठीले पनि यो जग्गा दर्ता गरेको छैन। त्यो अवस्थामा हामी अहिले सचेत भएर पनि रोकिया छ। नरोकेको भए अलि पहिल्यै भएको भए भूमाफियाहरूलाई पनि थाहा भएको भए दर्ता गरिसक्ने रहेछन्। अहिले नै खाली छ नक्सामा। कति छ यहाँ 14 आना छन्, 15 आना छ। पूर्व पश्चिम फैलिएको यो जमिनको सबैभन्दा पूर्वमा 1 आना जमिन जितमान श्रेष्ठले नियन्त्रणमा राखेका छन्। बगैँचा टोलको समाजले यो जमिनलाई सार्वजनिक हितमा प्रयोग गर्ने अभियान 2 वर्षदेखि सुरु गरेको छ। तर यो अभियान जितमानकै कारणले सफल हुन सकेको छैन। जितमानले 1 आना जमिनमा आफ्नो दाबी नछाड्ने बताइरहेका छन्, जसका कारण उनको छाडेर अरूले कमाएको जमिन मात्रै नियन्त्रणमा लिन स्थानीयलाई समस्या परेको छ। जितमानको यो कुरा सुन्दा अपत्यारिलो र सार्वजनिक जमिनलाई बिना कुनै आधार प्रमाण आफ्नो भनेको जस्तो लाग्छ। अन्नपूर्ण गुठीको नाममा रहेको यो जमिन सार्वजनिक हितमा प्रयोग गर्न गुठी संस्थानले पनि खासै अवरोध गर्दैन। तर यो समाजमा समस्या सिर्जना गरिरहेका छन् जितमानले। जितमान श्रेष्ठले हामीसँगको कुराकानीमा आफूले जग्गा धनीबाट कागज गरेर किनेको दाबी गरे।
अनि फेरि उनले बिना कुनै कागज 7 लाख रुपियाँ दिएर 1 आना जमिन किनेको बताए। जितमान 1 आना जमिन आफ्नो हो भन्ने दाबी गर्छन्, तर उनीसँग यो जमिनको न कुनै कागज छ न जग्गाको लाल पूर्जा नै। तर पनि यिनी भन्छन् यो जग्गा मेरो हो, मेरो 1 आना जमिन बाहेकमा पार्क उद्यान जे बनाए पनि हुन्छ। जितमानको अडानका कारण 14 आना जमिनलाई सार्वजनिक हितमा प्रयोग गर्ने स्थानीय समाजको योजना पुरा हुन पाएको छैन। जितमानको अडान पनि अनौठो नै छ। उनीसँग जग्गाको लाल पूर्जा पनि छैन, जग्गा उनको हक लाग्ने अरू कुनै प्रमाण पनि छैन। तर पनि उनी यसै भनिरहेका छन् यो जग्गा मैले 7 लाखमा किनेको हुँ। बोलेकै भरमा कुनै जमिन आफ्नो हुने हो भने भोलि कसैले यो टुडी खेल मेरो हो भन्यो भने उसलाई दिने त। ए कति सालमा किन्नुभएको थियो? मैले किनेको त भयो अहिले मैले 64 सालतिर किनेको। महँगै पर्नु हाल्नुतिर अहिले कसै आना कसै धेरै नै परेको छ मेरो है। भनेपछि अब हजुरको पैसा पर्यो तर लाल पूर्जा चाहिँ छैन, समस्या त्यहाँ भयो। 14 आना जमिनलाई स्थानीय हरिहर प्रसाद श्रेष्ठ, दुर्गा अधिकारी, लक्ष्मी पाण्डे समेतले भाग लगाएर उपयोग गरिरहेका छन्। कसैले यो जमिनमा केरा रोपेका छन्, कसैले काउली साग रोपेका छन्। गुठीको जमिन स्थानीयले आफ्नो क्षमता अनुसार भाग लगाएर भोग चलन गरिरहेका छन्। उनीहरूले आफूले नियन्त्रणमा राखेको जमिनमा आफ्नो खुसी अनुसार प्रयोग गरेका छन्। एक दृष्टिले हेर्दा यो जमिन स्थानीयले कब्जा नै गरेका हुन्, किनभने यहाँ सबैले आफ्नो भागको जमिनमा घेराबारा लगाउने गेट नै लगाउने गरेका छन्। अर्को दृष्टिले हेर्दा उनीहरूले फोहोर फाल्ने क्षेत्रका रूपमा विकास हुन सक्ने स्थानमा तरकारी फूल बिरुवा लगाएर संरक्षण पनि गरिदिएका छन्। सार्वजनिक गुठी ऐलानी जमिनहरू धेरै ठाउँमा अतिक्रमणमा परेका छन्। यस्ता जमिनको खोजी गर्नेहरू पनि छन् र कतिपय स्थानमा समुदायले नै सार्वजनिक जमिनको सुरक्षा गरेको पनि पाइएको छ। केही स्थानहरूमा चाहिँ सरकारकै मानिसहरूको संलग्नतामा सरकारको नाममा जानुपर्ने जमिन भूमाफियाले आफ्नो पोल्टामा पारेका छन्। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।